तिमीले सेन्सेट भन्ने सिरिज हेरेको छ, त्यसमा आइसल्यान्डको एउटा क्यारेक्टर हुन्छ जो चाहिँ, अनि सी मेक्स इट बिग बाहिर आइसल्यान्डबाट बाहिर गएर के, अनि आइसल्यान्ड त एकदमै थोरै पपुलेसन भएको स्मल प्लेस हो नि त, अनि उसले त्यहाँ एउटा डायलग भन्छ कि यस्तै छ मेरो ठाउँमा होइन, मेरो ठाउँमा केही गऱ्यो भने चाहिँ खासै ठुलो लाग्दैन, तर मेरो ठाउँबाट बाहिर गएर एउटा मात्र मैले गिग पाएँ भने पनि आइ एम अ बिग स्टार मेरो ठाउँमा भन्छ कि. एक्ज्याक्टली नेपालमा हुने त्यही हो कि, अनि आई कुड सो रिलेट टु इट. अनि इट वाज सर्ट अफ एउटा सर्ट अफ मलाई चाहिँ एउटा आफूलाई नै कन्सोल गर्ने कुरा भएको थियो कि त्यो, ए यो नेपालमा मात्र होइन रहेछ, किनकि नर्मली हामीले कस्तो इजिली नेपाली मेन्टालिटी भनेर डिसमिस गर्छौँ नि त, त्यो स्मल प्लेस मेकानिजम रहेछ कि खासमा. इट्स नथिङ टु डु विथ नेपाली मेन्टालिटी अर वाट एभर मेन्टालिटी कि होइन, त्यो स्मल प्लेसमा प्रब्ली पिपल फङ्सन द्याट वे होला, किनकि हामी यस्तो डोमिनेटेड भएको छौँ कल्चरली एन्ड विथ फिड बाहिरको होइन, वी जस्ट टेन टु लाइक अलिकति नेग्लेक्ट वाट एभर इज गोइङ अन हियर.